नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। समय चक्रको आजको प्रस्तुतिमा हामीसँग छन् तीन फरक प्रसङ्गहरू। दर्शकबिन, सेक्युरिटी गार्डको रूपमा सोमालिया पुर्याउने नेपाली गिरोहका कारण नेपाली युवाको जीवन जोखिममा परेको खास सामग्री आज हामी पहिलो पटक प्रस्तुत गर्दैछौँ, अर्थात् कार्यक्रमको पहिलो श्रृङ्खलामा। बानेश्वरमा एक पेशेवर महिला ठगको विचित्र लीला र 5 महिनामा पनि मेलम्ची खानेपानी आयोजना मर्मतको काम किन सुरु हुन सकेन, यो सन्दर्भ पनि जोड्नेछौँ दोस्रो र तेस्रो चरणमा। सुरुमा लागौँ सोमालियामा भएको घटनातर्फ। नेपालबाट हजारौं किलोमिटर टाढाको अफ्रिकी मुलुक सोमालियासम्म नेपाली युवालाई माछा मार्ने जहाजको सुरक्षाका लागि मानव तस्करहरूले पठाइरहेका छन्। जहाजमा सेक्युरिटी गार्डको काम गर्ने अधिकांशमा एउटै खाले स्वास्थ्य समस्या निरन्तर देखिरहेका छन् र छोटो अवधिमा 2 जनाको ज्यान गइसकेको छ। नेपालीको 1 जनाको उद्धार भएको छ जीवितै। अर्का 1 जना अहिले बिरामी परेर सोमालियाको समुद्री क्षेत्रमा तैरिरहेको जहाजमा कष्टपूर्ण जीवन बिताइरहेको सूचना हामीसम्म आइपुग्यो। माछा मार्ने चिनिया कम्पनीमा काम गर्ने हरेक नेपालीहरूले बिरामी हुँदा उपचार पाउन पाएका छैनन्। अस्पताल लगिदिनु भन्दा चिनियाहरूले भाषा बुझ्दैनन्, बुझे पनि बढी बोल्छन् भन्दै कुटपिट गरिरहेका छन्। धेरै नेपाली पानी जहाजमा जोखिमपूर्ण अवस्थामा काम गर्नुपर्ने स्थिति आएको छ। हामीले यो विषय निरन्तर उठाइरहेका छौँ। यदि यो देशमा सरकार छ भने नेपाली युवा त्यहाँ पुर्याउने गिरोहमाथि छानबिन गरोस्, सबै नेपालीको उद्धार गरोस्। जीवन र मृत्युसँग गोर्खाका एकबहादुर छेत्री जुधिरहेका छन्। अहिले उनको तलबबाट समेत कमिसन खाइरहेका 1 जना व्यक्ति छन्, कविराज कटुवाल। दर्शकबिन, कविराज कटुवाल यी व्यक्ति चाहिँ काठमाडौँमै शानसँग घुमिरहेका छन्। दर्शकबिन, सुरुमा हेरौँ यो रिपोर्ट। दर्शकहरू, आज हामी तपाईहरुसँग एक गम्भीर अनि जोखिमपूर्ण घटनाबारे खास सूचना शेयर गर्दैछौँ। हुन त यस विषयमा हामीले यसअघि पनि 2 वटा रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। यद्यपि यो मामिला अझै गहिरिँदै गइरहेको छ। पछिल्लो 2 महिनामा अफ्रिकी मुलुक सोमालियाको सामुद्रिक क्षेत्रमा माछा मार्ने चिनिया जहाजमा सेक्युरिटी गार्डको रूपमा काम गर्ने 2 नेपालीले उपचार नपाएर ज्यान गुमाइसकेका छन्। अर्का एक मिन बहादुर गुरुङ जसोतसो ज्यान जोगाएर नेपाल फर्किए। अर्का व्यक्ति छन् एक बहादुर छेत्री। उनी अहिले बिरामी भएर निर्जन समुद्रमा चिनियाहरूको बीचमा फसेका छन्। अब हाम्रो त लास पनि आएन, त्यही दाह संस्कार गरे। अर्को भाइको ठुलो एउटा चाहिँ चुनौती मोलेर हामीले ओमजीको लास नेपाल ल्यायौँ। त्यसपछि मिनबहादुर गुरुङ जो ओमबहादुरजीसँग काम गर्नुहुन्थ्यो, उहाँलाई पनि त्यही एउटा सिम्टम्स देखिएर उहाँलाई पनि हार गुहार गरेर चाहिँ नेपाल एम्बेसी जो चाइनामा रहेको बेजिङबाट सबैजना मिलेर उहाँलाई उद्धार गरेर नेपाल ल्याइयो। अहिले तपाईँहरूले फेरि अर्को जानकारीको के गर्नुभयो भन्दाखेरि एक बहादुर छेत्री जो सोमालियामा यही अवस्थामा चाहिँ हुनुहुन्छ। नेपालबाट सोमालिया पुर्याउने, कमिसन खाने, मासिक तलबबाट पनि कमिसन खाएर नेपालीलाई उपचार अभावमै मर्न बाध्य तुल्याउने नेपाली गिरोहका नायकी हुन् कविराज कटुवाल। कविराज कटुवाल नामक यी व्यक्तिले धेरै नेपालीलाई सोमालिया पुर्याएका छन्। नेपालबाट मलेसिया पठाउने भनेर श्रम स्वीकृति लिने, तर कसो गरेर सोमालियाको समुद्री क्षेत्रमा चिनियाहरूको जहाजमा पठाउने क्रियाकलाप यिनैले गर्छन्। सोमालियामा काम गर्नेहरूको तलब यिनै कविराज कटुवालको खातामा आउँछ। उनले आफ्नो कमिसन राखेर श्रमिकका परिवारको खातामा जम्मा गरिदिन्छन्। अर्थात् प्रत्येक महिना यिनले नेपाली कामदारको तलबबाट आफ्नो कमिसन खान्छन्। यो दलाली गरे बापत यिनले आफ्नो जीवन चलाइरहेका छन्। यो खास दलालको चाहिँ यस्तो रजाइ भयो सर, उसले यहाँबाट मान्छे पठाउँदा पनि 2 लाख 3 लाख मान्छे हेरेरी लिएको छ र मासिक उनीहरूले गरेको परिश्रमबाट, उनीहरूले आफूले बगाएको पसिनाबाट प्रत्येक महिना कसैसँग 200 कसैसँग 300 यसरी पैसा डलरमा खाइदिइरहेछन् र उनले त्यो डलर एक्सचेन्ज गर्दाखेरि पनि त्यहाँबाट पनि उसले चाहिँ मार्जिन लिएको छ। नेपाली युवाको तलबबाट कमिसन खान पाउन्जेल यिनी खाइरहन्छन्, तर जब नेपालीहरू समुद्र बीच बिरामी पर्छन्, खुट्टा सुनिन थाल्छ, छाती पोल्न थाल्छ र बान्ता हुन थाल्छ अनि जीवनको अन्तिम घडीमा पुग्न थाल्छन्। यिनीहरू त्यो सबै थाहा पाएर पनि चुपचाप बस्छन्। कुनै बिरामीका आफन्तले हाम्रो मान्छे बिरामी परेको छ, फिर्ता ल्याइदिनुहोस् भन्यो भने यिनले भन्ने गरेका छन्, मैले त त्यहाँ पठाइदिन, सामान्य सहयोग गरेको मात्रै हो, तत्कालै फिर्ता ल्याउने हो भने $3,500 मलाई दिनुहोस् अनि मात्रै झिकाइदिन्छु।
यसरी मान्छे भट्टाभट मरिरहेछन्। अब यो भाइको पनि तपाईँको उद्धारको लागि हामीले गुहार गरिरहेका छौँ। अब यहाँ एजेन्ट चाहिँ 3,50,000 हैन, त्यो पैसा नभएदेखि मान्छे ल्याउन सकिँदैन भनेर बार्गेनिङ गरिरहेछ। समुद्र बीचमा नेपाली युवा तडपी मरिरहँदा पनि यी कविराज कटुवाल नामक व्यक्तिको ध्यान पैसामै जान्छ। सोमालियाको समुद्रमा ओम बहादुर निरौला र उत्तर कुमार कार्कीको खुट्टा सुनिने समस्याबाट निधन भइसकेको छ। अहिले गोर्खाका एक बहादुर छेत्रीमा पनि यही समस्या देखिएको छ। उनले नेपाल फर्काइदिन हार गुहार गरिरहेका छन्, तर कविराज कटुवाल नामक यी व्यक्तिले छेत्रीका परिवारसँग 3.5 लाख रुपैयाँ मागिरहेका छन्। यो पैसा दियो भने यिनले एक बहादुरलाई फर्काइदिन पनि सक्छन्, नदिए एक बहादुर मरुन् वा बाँचुन् यिनलाई केही फरक पर्नेवाला छैन। यिनकै कारण भक्तपुरका 46 वर्षीय उत्तर कुमार कार्कीको सोमालियामा नै ज्यान गयो। 15 दिनसम्म पानी जहाजमै कार्की थलिए, तर पैसा खर्च गरेर नेपाल ल्याउनु पर्ला भनेर थाहा पाएर पनि कटुवालले कार्कीका परिवारलाई उनको अवस्था गम्भीर भएको सूचना दिएनन्। उत्तर कुमार कार्कीको ज्यान जानुमा प्रत्यक्ष दोषी यिनै कटुवाल हुन्, तर अहिलेसम्म यिनी कानुनको फन्दामा परेका छैनन्। नेपालीले सोमालियामा रगत पसिना बगाएर पठाएको तलबबाट कमिसन खाने यिनी, अनि तिनै नेपाली समस्यामा पर्दा चाहिँ जिम्मेवारीबाट पन्छिने यिनै हुन्। मेरो अङ्कल वैशाख 12 गते उहाँ चाहिँ रोजगारीको सिलसिलामा यही दलालबाट, यही एजेन्टबाट उसलाई सोमालिया पठाइयो। असोज 2 गते उहाँ चाहिँ त्यही नदीमा काम गर्दा गर्दै, चिनियाहरूको चाहिँ कम्पनीमा काम गर्दा गर्दै बिरामी परेर मृत्युवरण गर्नुभयो। जहाँ त्यो दलाललाई 1 महिना लगभग अगाडि नै बिरामी भएको कुरा जानकारी रहेछ। त्यो खबर हाम्रो परिवारलाई उसले भनिदिएन र हामीले उद्धार गर्न नपाउँदै उहाँको मृत्यु भयो। विदेशमा नेपाली युवाको ज्यान जोखिममा पारिदिने, परिबन्धमा पारिदिने, ठग्ने, लुट्ने काम विदेशीले कम, नेपालीले बढी ज्यादा गरिरहेका छन्। अहिले यस्तै ज्यान जोखिममा परेर प्राण रक्षाको पहल गरिदिन एक बहादुर छेत्रीले आग्रह गरिरहेका छन्। छेत्रीको उद्धारका लागि वैदेशिक रोजगार बोर्ड र केही स्वतन्त्र युवाले समेत सक्रियता देखाएका छन्। माछा मार्ने जहाजमा सेक्युरिटी गार्डको रूपमा पहिले श्रीलङ्काली नागरिकहरू बढी मात्रामा जाने गर्दथे भन्ने बुझिएको छ। धेरै श्रीलङ्कालीहरूले अकालमै ज्यान गुमाएपछि त्यहाँको सरकारले सोमालियामा यस्तो जोखिमपूर्ण काममा आफ्ना नागरिक पठाउन बन्द गर्यो। त्यसपछि वैदेशिक रोजगारीका आवरणमा मानव तस्करी गर्ने यिनै कविराज जस्ता व्यक्ति नेपालमा सल्बलाउन थाले। अहिले पनि माछा मार्ने जहाजमा धेरै नेपाली युवा कार्यरत छन्। अधिकांशमा देखिने समस्या चाहिँ खुट्टा सुनिने, छाती पोल्ने, बान्ता हुने र समयमा उपचार नभएमा मृत्यु हुने देखिएको छ। सरकारसँग हाम्रो पनि विशेष अनुरोध छ कि कविराज कटुवाल नामक यी एजेन्टलाई तत्काल नियन्त्रणमा लिइयोस्। बिरामी परेर जीवन र मृत्युको एक नेपाली सङ्घर्षमय जीवन बिताइरहँदा छेत्रीकै परिवारसँग 3.5 लाख माग्ने यस्ता व्यक्ति, कविराज कटुवाल जस्ता व्यक्ति समाजका लागि खतरनाक साबित हुन्। अब पनि केही प्रमाण आवश्यक पर्ला र सरकार एकछिनमा कल ब्याक गर्छु भनेका कटुवाललाई हामीले पटक पटक कल गर्दा पनि उनी सम्पर्कमा आउन चाहेनन् अथवा उनी सम्पर्कमा आएनन्। थप प्रसङ्ग हामी जोड्छौँ दर्शकवृन्द यो ब्रेकपछि। काठमाडौँमा फरक फरक शैली र बान्कीका ठगहरू भेटिन्छन् दर्शकवृन्द। चोक चोक गल्ली गल्लीमा एक प्रकारले भन्ने हो भने ठगहरूले आफ्नो ब्रान्ड नै बनाइसके। ठग भन्ने थाहा हुँदा हुँदै पनि मानिसहरू पैसा बुझाउन पुग्छन्, खुला हृदय लिएर मुठाका मुठा पैसा। 1-2 लाख रुपैयाँमा खाडी मलेसिया गएर काम गर्ने खर्च पुग्छ, तर त्यही 1-2 लाख दिएको भरमा युरोप नै उडाइदिन्छु भन्ने गफ दिएर बानेश्वरमा रेस्टुरेन्ट चलाएर बसेकी माया बस्ने थापाले सयौं युवा ठगिसकेकी छिन्। अहिलेसम्म प्रहरी चौकी जानु आउनु, केही दिन थुनामा पर्नु बस्नेको जीवनको अभिन्न अङ्ग नै बनिसकेको छ। यति भएर पनि उनी मान्छे ठगिरहेकी छिन् र ठगिनेहरू निरन्तर ठगिएकै छन्। युरोपका देश जाने नाममा ठगिने नेपालीहरूको संख्या ठूलो छ। यस्ता ठगीहरूका बारे समय चक्रमा निरन्तर सामग्रीहरू प्रसारण भइरहेको बेला अर्को एक समूह साइप्रस जाने आशामा ठगिएको छ। साइप्रस जाने भन्दै 2 वर्ष अघि 1 लाखदेखि 2 लाखसम्म बुझाएका उनीहरू न त कतै जान पाए, न दिएको पैसा फिर्ता नै पाउन सके।
विदेश पठाउँछु भनेर पैसा लिनेले पटक पटक दिने गरेको भाकाबाट उनीहरू आजित भइसकेका छन्। केही सिप नलागेपछि पीडितहरू प्रहरीको शरणमा पुगेका छन्। अब हामीले चाहिँ यहाँनिर यहाँको बानेश्वरको चाहिँ हामीले त्यहाँनिर चाहिँ कानुनी प्रक्रियामा गएर उसलाई चाहिँ हनुमान ढोका लाने, अनि त्यो पछि हाम्रो पैसा कहिले दिन्छ त्यो फिक्स डेट हामीलाई चाहियो, हाम्रो पैसा पाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग छ। मकवानपुरका यी सूर्य विश्वकर्माको जस्तै कथा छ काभ्रेका गङ्गा मगर अनि धादिङका श्याम आले मगरको पनि। अनि उनी जस्तै 100 भन्दा बढी युवा साइप्रस जाने आशामा ठगिएका छन्। उनीहरूलाई ठग्ने व्यक्ति भने एकै हुन् माया बस्नेत थापा। थापाले श्याम आलेलाई सबै प्रक्रिया सकिसकेको तथा यसै हप्ता उड्ने हो भन्दै हवाई टिकट नै देखाइन्। आलेले पनि उनकै विश्वासमा परेर काठमाडौँमा गरिरहेको जागिर छोडे, किनमेल गरे अनि भएको बाइक समेत बेचे। तर पछि थाहा पाए त्यो त नक्कली टिकट रहेछ। टिकट पनि आइसकेको थियो, फेक टिकट देखायो, मोबाइलमा टिकट देखाएको थियो। जस 2 दिन अगाडि टिकट देखाएर पर्सिपल्ट फ्लाइट भन्दै थियो। सबै गरियो, प्याकिङहरू गरियो, यता सपिङहरू गरियो, अफिस गरिरहेको थिएँ, अफिस छोडियो, बाइक चढेर हिँडेको थिएँ, बाइक साइक पनि बेचिदिएँ। सबै जेस् उनीहरूलाई नै सोधेर नै ल म अफिसमा काम गर्दैछु होइन, अब टिकट आएकै भयो त अब अफिस पनि छोड्नु पऱ्यो भन्ने हिसाबले सोधियो, छोडिए, केही नै भएन। मेन पावर थिएन नि त, यहीँ सबै चिनेको मान्छे सँगै अफिसमा काम गरेर दिदी हुनुहुन्थ्यो। अनि दिदीले चाहिँ दिदीको भाइ पनि एजेन्ट रहेछ, सँगै मान्छेबाट पनि। अनि एउटा साइप्रसमा चाहिँ राम्रो डिमान्ड आइरहेछ, वर्किङकै लागि हो, लागत चाहिँ छ भन्नुभएको र अनि एप्लाई गरे। काठमाडौँको मध्य बानेश्वर स्थित रोयल मिमिक रेस्टुरेन्ट तथा बार्की समेत सञ्चालिका रहेकी थापाको त्यो भने देखाउने दाँत मात्र रहेछ। अर्थात् उनको मूल पेसा रेस्टुरेन्ट भन्दा पनि बेरोजगार युवालाई युरोपको सपना बेचेर पैसा ठग्ने नै देखियो। थापाले सुरुमा चिन्जान मार्फत आएका मानिसहरूलाई साइप्रस जाँदा 6 लाखसम्म लाग्ने बताउने गरेकी थिइन्। व्यक्तिगत सेटिङमा पठाउने गरेको बताउने उनले आधा रकम भने साइप्रस पुगेरै तिरे हुने विश्वास दिलाउँथिन्। त्यसका लागि बैंकमा खाता समेत खोल्न लगाउने थापाले बाँकी रकम बराबरको चेक साइप्रस जान लागेका युवाबाट लिन्थिन्। अर्थात् त्यो चेक आफूले राख्ने तथा साइप्रस पुगेको 15 दिनमा चेक जारी भएको खातामा सो रकम जम्मा गरिदिए हुने उनको शर्त हुन्थ्यो, जुन उनको युवाहरूलाई फकाउने चाल रहेछ। त्यही उसको चाहिँ प्रलोभन देखाउने चाहिँ त्यही हो, 5.5 लाख लाग्छ, आधी तपाईँहरूले तिर्ने हो, अनि सहजदारले जान पाइन्छ। अझ तपाईँहरू गइसकेपछि आधीमा पनि चेक मलाई छोडिदिनु भनेर उसले एकाउन्ट पनि खोलाउन लायो हामीलाई प्रत्येकलाई। त्यो एकाउन्टको चेक काटिदिनु, तपाईँहरू गएको 15 दिनपछि त्यो चेक चाहिँ म साट्छु, त्यो भनेर नि धेरै त्यो प्रलोभन देखाएको कारणले गर्दा यो गाह्रो। पीडितहरूका अनुसार थापाले 1100 युरोसम्म तलब हुने प्रलोभन दिन्थिन्। त्यसका लागि प्रक्रिया सुरु गर्न भन्दै 50,000 पैसा जम्मा गर्न लगाउँथिन् भने पछि टिकटको भन्दै 40,000 उठाउँथिन्। यो रकम भने व्यक्ति अनुसार फरक छ। कसैको 50,000 छ कि कसै 60,000, त्यस्तै अब मेरो 1 लाख रुपियाँ छ। प्लस पछि चाहिँ तपाईँ के भन्यो भने टिकटको लागि पैसा पुगेन भनेर पनि 25,000 फेरि मगाएछ क्या। त्यो पैसा पनि अहिले अब दिन्छु भनिरहेको छ, अहिलेसम्म दिएको छैन। कसैलाई उदयपुर त कसैलाई खोटाङ घर बताउने यी माया बस्ने थापाले करिब 2 वर्ष अघिबाट साइप्रस पठाइदिन्छु भन्दै पैसा उठाउन थालेकी थिइन्। विदेश उड्न नपाएकाहरू आएर पैसा माग्न थाले भने ब्यालेन्स नभएको खाताको चेक थमाइदिन्थिन्। काठमाडौँका विभिन्न बैंकको चेक दिए पनि उनको खातामा भने त्यो बराबरको रकम कहिल्यै हुँदैन थियो। लामो समयसम्म साइप्रस पनि नपठाइदिने अनि अल्मल्याउने गरेपछि पैसा दिएकाहरू थापालाई पैसा फिर्ता माग्न थाले। थापाले पनि दिन्न कहिल्यै नभन्ने, दिने चाहिँ सुरसारै नगर्ने शैली देखाइरहेकी छिन्। उनको अहिलेसम्मको शैली नै दिन्छु भन्ने मात्रै हो। 100-150 जना मान्छेले त्यहाँ घेरा हालेको थियो। अनि उसले बाठो भएर के गर्यो भने 15-20 जना गरेर सबै मान्छेले डिभाइड गरेर चाहिँ हामीलाई नि 15-20 जना छुट्टै राखेर तपाईँहरूको काम हुन्छ, तपाईँहरूको काम चाहिँ हुन्छ, मेरो अलिकति केस परेको कारणले गर्दा तपाईँहरूको काम हुन्छ, हामी चाहिँ तपाईँलाई अलिक पछि चाहिँ पठाउँछ भनेर उसले भन्यो। त्यो पछि हामी सबै सल्लाह गरेर यो पठाउने मान्छे होइन भनेर हामीले त्यसलाई के भन्यो भने हाम्रो पैसा र पासपोर्ट फिर्ता दिनु, हामी जाँदैन तपाईँ पठाउने मान्छे नै होइन भन्दाखेरि उसले टाइम राख्यो। 2-3 चोटि टाइम दियो। त्यो टाइम हामीले कात्तिकको 10 गते पनि भनेको थियो तर दिएन। थापाको ठगी धन्दा धेरै कारणले अनौठो छ। उनी जसरी हुन्छ अरूबाट पैसा आफ्नो हात पार्छिन्, त्यसपछि चुपचाप बस्ने। उनले पैसा दिँदिन पनि कहिले भन्दिनन्। कोही पैसा फिर्ता माग्न पुगे भन्छन्, अहिले छैन तर तपाईँको पैसा केही दिनपछि दिन्छु, तर उनको त्यो दिन कहिल्यै आएको छैन। ठगीको अभियोगमै पटक पटक थुनामा परिसकेकी माया बस्ने थापा परिछन् ब्रान्डेड ठग। थाहा छैन यीबाट अझै कति युवा ठगिनेवाला छन्।
काठमाडौँमा डेरा खोजिदिन्छौँ भनेर 500,000 ठग्ने त कति छन् कति यहाँ। रोजगारी दिन्छु भनेर चोकमा कार्यालय नै खोलेर ठग्ने पनि यहाँ धेरै सल्बलाइसकेका छन्। विदेश पठाइदिने, जग्गा पास गरिदिने, 36% ब्याज दिन्छु भनेर मान्छे ठग्नेका त कति कुरा गर्नु दर्शकबिन। हरेक अङ्कमा हामीले यो कुरा गरिरहेकै छौँ। 2-4 लाख रुपियाँ खर्च गरेकै भरमा युरोपमा गएर ढुक्कसँग काम गर्न पाइने, 1-2 लाख खर्च गर्दा कोरियन भाषा परीक्षा पनि पासै नगरी कोरिया जान पाउने भए कसैले पनि मेहनत गर्दैन थियो होला सायद। ठगहरू त यसै खराब उसै खराब। त्यो भन्दा पनि नि चानचुन कुरा पत्याएर पैसा दिनेहरूको पनि कमजोरी प्रष्टैसँग देखिन्छ। दर्शकबिन, हामी विषय प्रसङ्ग जोड्छौँ यो ब्रेकपछि। मेलम्ची नदीमा आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स भत्काएर पानीको आपूर्ति ठप्प पारेको पुरापुर 5 महिना भयो। यो 5 महिनामा आयोजनाका भौतिक संरचना मर्मतको काम कति प्रतिशत सकियो होला त? यो प्रश्नको जवाब खोजी गर्दा पत्ता लाग्यो मर्मत कसरी गर्ने, मर्मतको काम कसलाई दिने भन्ने बारे सोच विचार हुँदैछ रे बल्ल। सोच विचार गर्नै 5 महिना लाग्ने देशमा आयोजना पुरा हुन 20 वर्ष लाग्नु त कुन अनौठो नौलो कुरा भयो र दर्शकबिन। बाँकी हेरौँ यो रिपोर्टमा। मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीका लागि सधैँ सपना बन्दै आएको छ। विकासको यो एक अपरिहार्य आयोजना कहिले भोट माग्ने दाउ बन्यो, कहिले रुसिबी साध्ने साधन बन्यो। कतिपयका लागि योजना लम्ब्याएर कमाई खाने भाँडो बन्यो। सुरु भएको 2-4 वर्षमा सकिनुपर्ने योजनाले झन्डै 2 दशक खाइदियो। जब मेलम्चीको पानी काठमाडौँ झर्न थाल्यो त्यसपछि प्रकृतिलाई त्यो सह्य भएन। काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधानको वैकल्पिक स्रोत मेलम्ची आयोजना यसअघि मानवीय कारणले सपनाको कथा बनिरह्यो भने अहिले प्राकृतिक कारणले बारम्बार भाषणमा अटाउने तर कार्यान्वयनमा सुस्त बनेको आयोजना मार्फत ढिलै भए पनि काठमाडौँमा पानी आएको थियो। तर आयोजना गत असारदेखि पुनः अलपत्र अवस्थामा छ। खानेपानी वितरण परीक्षण नै सुरु गरेको आयोजना निर्माण कार्य सम्पन्न हुनै लाग्दा मेलम्चीमा आएको ठूलो बाढीका कारण पूर्ण क्षति भएपछि परियोजनाको पुनर्सञ्चालन अन्यल अवस्थामा छ। गत चैत्र 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेर काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। झन्डै 2 दशकको समय र 35 अर्ब रुपियाँ खर्च गरेर निर्माण कार्य सकिने लाग्दा मेलम्ची बजारदेखि हेडवर्क्स क्षेत्र अम्बाथानसम्मको 22 किलोमिटर मध्ये 8 किमी सडक पूर्ण रूपमा क्षति भएको छ। हेडवर्क्समा बाढी पस्दा निर्माण भएको सबै अस्थायी संरचनाहरू बगाएको छ। यो सुरुङदेखि हाम्रो हेडवर्क्स यो एरियालाई हामी हेडवर्क्स एरिया भनिरहेको छौँ होइन। यो चाहिँ अम्बाथान अडिट सुरुङ हो। मुख्य सुरुङ चाहिँ यो अलिअलि देखाइएको छ। यो चाहिँ रिभरमादेखि सुन्दरीसम्म करिब होइन 26 किलोमिटर लामो सुरुङ हो। अहिलेको अवस्था भने हेडवर्क्समा बाढीले यो मेलम्ची निलो आकारको यो मेलम्ची नदीलाई पुरै यो चाहिँ छोपेको छ। यो बाटो हो, यो बाटो समेत पुरै बगाएको छ। बाढीका कारण क्षति पुगेको मेलम्ची खानेपानी आयोजनालाई अगाडि बढाउने बारे एडिबी, जाइका र नेपाल सरकारका विभिन्न निकायहरूले अध्ययन गरिरहेको छ। सिन्धुपाल्चोकको हेलम्बुमा रहेको हेडवर्क्स पूर्ण ध्वस्त भए पनि खानेपानी प्रशोधन केन्द्र मुख्य सुरुङ मार्गमा भने त्यति क्षति नभएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अर्थ मन्त्रालयले 1 अर्ब 51 करोड खर्च गर्न अनुमति दिएको छ। हेडवर्क्स मात्रै पुगेको अवस्थामा छ। यसकारण चाहिँ अहिले जस्तो हामीले गत 3 महिना जसरी काठमाडौँ उपत्यकामा पानी सञ्चालन गऱ्यौँ त्यसरी नै अस्थायी रूपमा पानी ल्याउन सकिन्छ कि भनेर हामीले काम गर्न खोजिरहेछौँ। यसका लागि चाहिँ स्थानीय तहहरूको सहयोगमा हेलम्बु गाउँपालिकाको सहयोगमा चाहिँ हेडवर्क्ससम्म पुग्ने बाटो अस्थायी रूपमै खोलिएको छ। हेडवर्क्ससम्मको पहुँच भएको छ र अब हामी हेडवर्क्समा वैकल्पिक सुरुङ त्यसपछि अम्बाथान अडिट सुरुङ सफा गरेर पानी पथान्तरण अब अस्थायी रूपमै पानी पथान्तरण गर्न सकिन्छ कि भनेर चाहिँ काम गरिरहेका छौँ। सोही निर्माण व्यवसायलाई दिने कि नयाँ निर्माण व्यवसायबाट गराउने भन्ने कुरामा चाहिँ अलिकता निर्णय भएको छैन होइन। विस्तृत अध्ययनपछि समितिको सल्लाह सुझाव अनुसार मन्त्री परिषदले निर्णय दिए हेडवर्क्स डाइभर्सन टनेल सफा गरेर वैकल्पिक बाटोबाट पानी दिन सक्ने विकास समितिको भनाइ थियो। तर सफा गर्न, अस्थायी संरचनाहरू निर्माण गर्न पुरानै कम्पनीलाई ठेक्का दिने वा नयाँ कम्पनी खोज्ने विषयमा सरकारी निर्णयको प्रतीक्षामा समिति रहेको छ। सुरुङ मार्गसम्म जाने अस्थायी बाटो निर्माण भइसकेकोले सरकारले तत्काल निर्णय गरे योजनाको पुनर्सञ्चालन गरी चैत्र मसान्तभित्र मेलम्चीको पानी उपत्यका ल्याउने आयोजनाको तयारीका बीच सरकारले अनुमति दिएको छ। तर यसअघि पनि विभिन्न बहानामा ढिलो भएको मेलम्ची आयोजना यसपटक त प्राकृतिक प्रकोपकै कारण त्यति सहज देखिएको छैन।
35 अरबको योजना बल्ल तल्ल पुरा भएको थियो, त्यो पनि बगायो बाढीले। आयोजनाका भौतिक संरचना क्षतिग्रस्त भएपछि मर्मतका लागि समय लाग्छ भन्ने कुरामा दुई मत भएन। तर खानेपानीको मामिला अरू विकास योजना झैँ घिसिपिटी शैलीमा किन चलिरहेको छ? यो चाहिँ अनौठो हो। मेलम्चीको पानी काठमाडौँ आउँदा केयुकेएलकै केही अधिकारी दुखी भएका छन् भन्ने गरिन्थ्यो, किनभने ती अधिकारीहरू आफैले जारको पानी उद्योगमा लगानी गरेका थिए। आफ्नो लगानी जोखिममा परेको बेला बाढीले मेलम्ची आयोजना बगाउँदा कतै उनीहरूको मनमा शीतल भएको पो थियो कि? यो प्रश्नको जवाफ समयले बताउँदै जाला। आजलाई चाहिँ समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।